म राधेश्याम भगत। म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता हुँ। अहिले प्रदेश ख को सचिव अनि क्षेत्र नम्बर 1 को नेपाली काङ्ग्रेसको सहसचिव। दर्शकहरू, सुन्दर नेपाल डट कममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विशेषतः मैले सुन्दर नेपाल डट कममा व्यक्ति विशेषलाई तपाईँसँग साक्षात्कार गराउँदै आएको छु। आज पनि म यस्तो व्यक्तिलाई मैले मेरो सुन्दर नेपाल डट कम युट्युब च्यानलमा अतिथिको रूपमा निम्त्याएको छु, जो व्यक्ति लामो समयदेखि राजनीति सँगसँगै सामाजिक क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ। समाजको हरेक सुख दुःखमा साथ दिँदै आजसम्म उहाँले समाजमा हरेक तर्फबाट आफूले गर्न सक्ने सहयोग गर्दै आउनुभएको बताइरहनु भएको अवस्थामा उहाँ महोत्तरी जिल्लाको गौशाला नगरपालिका वडा नम्बर 9 मा हुनुहुन्छ राधेश्याम भगतजी हुनुहुन्छ, जसले समाजको लागि आफूले सकेसम्म काम गर्ने र समाजलाई अगाडि बढाउने प्रतिबद्धता समेत जाहेर गर्नुभएको छ। आज उहाँसँगै रहेर म विशेष कुराकानी गर्छु। यो कुराकानीलाई तपाईँले पक्कै पनि मन पराउनुहुन्छ भन्ने अपेक्षा मैले लिएको छु। राधेश्याम सर, यहाँलाई सुन्दर नेपाल डट कममा स्वागत छ। सन्चै हुनुहुन्छ? धन्यवाद, सन्चै छु। अहिले के काममा व्यस्त हुनुहुन्छ? अहिले त सामाजिक सेवामै व्यस्त रहन्छु। खास गरी सामाजिक सेवामै व्यस्त हुनुहुन्छ हैन? विशेष त राधेश्याम भगतलाई समाजले सामाजिक सेवामा सक्रिय रहेको व्यक्ति वा राजनीतिमा होमिएको व्यक्ति के भनेर चिन्दै आएका छन्? दुवै तरिकाले चिन्छन् मलाई। मैले लामो समयदेखि क्लबको अध्यक्ष भएँ, जलु वक्ता समितिको अध्यक्ष भएँ, राजनीतिक रूपमा पनि निकै लामो समयदेखि म काम गर्दैछु। दुईटी क्षेत्रमा मेरो पहिचान उत्तिकै छ। कति सालदेखि राजनीतिमा लाग्नुभयो सर? अब सदस्यता भन्दाखेरि नेपाल विद्यार्थी सङ्घको म 6 कक्षामा हुँदाखेरि मैले सदस्यता लिया हो। 6 कक्षामा 39-40 सालतिर। र प्रत्यक्ष रूपमा सक्रियता चाहिँ मेरो 2042 सालको सत्याग्रहमा म वाल पेन्टरकै काम गर्थेँ। 42 सालदेखि चाहिँ एकदम पूर्ण रूपमा सक्रिय छु विद्यार्थी कालदेखि। त्यो 2042 सालको सत्याग्रहको समयलाई थोरै सम्झना गरेर सुनाउनुहोस् त। वास्तवमा त्यतिखेरको अवस्था के थियो? त्यतिखेरका जनता कस्ता थिए? त्यतिखेर यहाँहरूले सुरु गरेको त्यो एक किसिमको सत्याग्रहको जुन आन्दोलन थियो त्यो कस्तो प्रकारको थियो? सत्याग्रहको आन्दोलन त प्रजातन्त्र प्राप्तिको लागि थियो, बहुदलमा देशलाई लग्ने। र त्यतिखेर पञ्चायती व्यवस्थाको हिमायतीहरूको चलाचल्ती थियो। हामी चाहिँ नेपाली काङ्ग्रेस भनेर थोरै मान्छे मात्रै चिनिन्थ्यौँ गाउँमा, जो डराई लुकी छिपी चाहिँ काम गर्नु पर्थ्यो। कहिले प्रहरीले लखाड्थ्यो, कहिले चाहिँ गाउँका पञ्चका मानिसहरूले कुरा लाउँथ्यो पञ्चायतमा, प्रहरीमा, अनि लखाटिन्थ्यौँ। हामीहरू कहिलेकाहीँ कुटिन्थ्यौँ पनि। त्यस्तो स्थिति थियो त्यतिखेरको। त्यतिखेर त्यो परिस्थितिमा पनि यहाँले आफ्नो कर्तव्यलाई चाहिँ पालना गर्नु एकदम। राधेश्याम सर, विशेष त अहिले नेपालमा धेरै पार्टीहरू छन्, अनगिन्ती रूपमा पार्टीहरू खोलिएका छन्, त्यसमा प्रवेश गर्नेको सङ्ख्या पनि बढ्दो छ। तर यहाँले चाहिँ लामो समयदेखि नेपाली काङ्ग्रेसलाई नै सम्हाल्दै आउनुभएको छ हैन? विभिन्न पदमा रहेर काम गर्दै आउनुभएको छ। वास्तवमा एक किसिमले जनताले नबुझेको पनि हुनसक्छ वा बुझेर पनि धेरैजनाले नजानेको हुनसक्छ। नेपाली काङ्ग्रेसमै लाग्नुको कारण चाहिँ के हो? किन यो पार्टीलाई तपाईँले रोज्नुभयो? स्पष्ट जनतालाई बताउनुहोस् त सर। नेपाली काङ्ग्रेस भनेको जनताको सेवामा होमिने पार्टी हो। जहिले पनि यसले जनहितको काम गर्छ। नेपालमा प्रजातन्त्र ल्याउनुदेखि लिएर देश विकाससम्म गर्ने काम चाहिँ नेपाली काङ्ग्रेसले नै गरेको हो। अरू पार्टीहरू त ठग हो, आउने जाने, ठग्ने, खाने, मन्त्रालय पाएपछि यताबाट उता जाने। तर नेपाली काङ्ग्रेसमा त्यस्तो छैन। भ्रष्टाचारी भनेको अहिले तपाईँले देख्नुभयो होला, यो अहिले यस्तो कोभिड-19 को अवस्थामा पनि अहिलेको सरकारले के गर्यो भन्ने कुरा त प्रश्न छ नि। अब लामो कुरामा नजाउँ, हामी आफ्नै नगरपालिकाभित्रको कुरालाई हेरौँ। नेपाली काङ्ग्रेस जितेको भए आज यो नगरपालिकाको मुहानै फेरिन्थ्यो। यहाँ कम्युनिस्टहरूको शासन आयो, स्थानीय सरकार बन्यो, उहाँहरूले बहुमत हासिल गर्नुभयो। तर विकास केही पनि छैन। गर्नु के भएको छ भने कार्यकर्ता पाल्ने काम, बजेट चाहिने आफ्नो पकेट एरियामा लगानी गर्ने अनि दुरुपयोग गर्ने कि वास्तविक विकास भनेको नगरपालिकाभित्र छँदै छैन।
यहाँले यसो भनिरहँदाखेरि यही प्रश्न जितेका निर्वाचित जनप्रतिनिधिलाई सोध्यो भने होइन विकास गरेका छौँ, दिनरात अहोरात्र जनताको बिचमा खटेका छौँ, विपक्षीको काम आरोप लगाउने हो, लगाइरहन्छ भनेर भन्नुहुन्छ नि उहाँहरू। यसलाई तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ? अब यसको पनि छ नि त, तपाईँको के छ भने नियन्त्रणको कुराहरू जुन छ नि, जस्तो नदी नियन्त्रण भयो होइन, नदी उत्खननका कुराहरू भयो, त्यो ट्र्याकभन्दा बाहिर छ कि रातारात ठेक्का लाग्छ। आम जनतालाई थाहै नदिकन टेन्डर यदि किन्न गयो भनेदेखि टेन्डर त आज प्रिन्ट भएको छैन, एकछिनपछि आउनुहोस् भन्छ, त्यसपछि त दिनभरि मान्छे कुरेर बस्छ, 4 बजे जाँदाखेरि टेन्डर त बिकिसक्यो भन्छ। किनभने उनीहरूको आफ्नो कार्यकर्ता बाहेक अरूलाई काम दिने छँदै छैन। विकास कहाँ गरेको छ त? जहाँ माओवादीको वडा अध्यक्षहरू जित्या छन् त्यहीँनिर लगेको छ। समानुपातिक रूपमा पहिलो वर्ष यस नगरपालिकाले चाहिँ नि एकदम 1 करोडको हिसाबले 12वटा वडामा 12 करोड चाहिँ लगानी गर्यो। 12 करोड लगानी गर्दाखेरि काङ्ग्रेस जितेको वार्डमा चाहिँ काम देखियो प्रष्ट रूपमा, कसरी काम भयो भन्ने कुरा त्यो हेरे हुन्छ। तपाईँहरू पनि अनुसन्धान गर्नुहोस्, काङ्ग्रेसले 1 करोडको काम गरेको र त्यही उहाँहरूले जितेको वार्डमा 1 करोडको काम गरेको हेर्नुहोस्, कहाँ छ फरक? आकाश पातालको फरक छ। दोस्रो पटकमा जब काङ्ग्रेस लोकप्रिय, पहिलो वर्षमै लोकप्रिय हुने अवस्था देखिएपछि स्वाट्ट पारेर बजेट काटे, 30 लाखमा झारे 1 करोडलाई। 1 करोडको बजेटलाई 30 लाखमा झारियो, 70 लाख घटाइयो। र त्यसपछि उहाँहरूले आफू जितेको, आफ्नो वडा अध्यक्षहरू जितेको ठाउँमा चाहिँ 2.5 करोड 3 करोडसम्म बजेट लानुभयो। एउटा सामान्य कुरा म तपाईँलाई भन्छु, गौशाला नगरपालिकाको 6 नम्बर वडामा उहाँहरू पनि जित्नु भएको छ, उहाँकै वडा अध्यक्ष, त्यहीँका प्रदेश खका चाहिँ सांसद हुनुहुन्छ, उहाँको श्रीमती चाहिँ समानुपातिकमा केन्द्रीय सांसद, सङ्घीय सांसद हुनुहुन्छ। तर पनि त्यहाँ चाहिँ यति बजेट ठेल्या छ जो कि सीमा नै छैन। तर हाम्रो 9 नम्बरमा चाहिँ काङ्ग्रेस जितेको छ, बजेट नै छैन, सामान्य रूपमा कटुवा पटुवा दिन्छ। अब यसपालिकै कुरा गरौँ न, राजस्व सङ्कलनको आधारमा बजेटको बाँडफाँड गरे। हाम्रो राजस्व सङ्कलनको आधारमा बजेट बाँडफाँड गर्दाखेरि 1 करोड पुग्छ, तर कति दियो भन्दाखेरि 72-73 लाख मात्रै दियो। किन? त उहाँहरूले जाने कटौती गर्नुभयो, आफ्नो वडामा लानु। त्यसपछि यहाँको वडा अध्यक्षले नगरपालिकामा ज्यादै विवाद गरेपछि अनि नगरको बाट चाहिँ त्यही पैसाले चाहिँ नगरबाट बजेट हाले, 23 लाख रुपियाँ नगरबाट हालेर चाहिँ पूर्ति गरे। त्यो त वडाको हुनुपर्ने नि, वडाको स्वामित्वमा हुनुपर्ने नि, त्यो गर्न चाहेन। किनभने काङ्ग्रेस बलियो हुन्छ, काङ्ग्रेसले विकास गर्छ, त्यो विकासलाई अवरोध गर्नुपर्छ, मानसिकता त्यो हो। त्यो मानसिकताले जनताको प्रत्यक्ष विकासप्रतिको सहभागितालाई घाटा नपुग्ला सर? एकदमै घाटा छ नि। जनतालाई राजनीतिमा त्यति चासो हुँदैन जति कार्यकर्ताले या चाहिँ राजनीतिक क्षेत्रमा लागेको मान्छेले चाहिँ गर्नुपर्ने हो, ठान गर्नुपर्ने हो, उनीहरूले चाहिँ लड्नुपर्ने हो, त्यो गर्नुपर्छ र जनतालाई बुझाइदिनुपर्छ हामीले कि यहाँ के भइरहेछ भन्ने कुरालाई चाहिँ बुझाउनुपर्छ। त्यो बुझाउन सकिरहेको छैन राजनीतिक दलका मान्छेहरूले। यहाँले यसो भनिरहँदा एउटा कुरा जनतालाई अर्को पनि स्पष्ट पारिदिनुहोस्, नेपाली काङ्ग्रेसले गौशाला नगरपालिकामा विजय हासिल गरेको भए, विजय हासिल गरेर अगाडि बढेको भएदेखि हुने आमूल परिवर्तन चाहिँ के हुन्थ्यो त सर्ट टाइममा? नेपाली काङ्ग्रेसले विजय हासिल गरेको भए शिक्षा क्षेत्रमा सबभन्दा पहिला परिवर्तन आउँथ्यो, आमूल परिवर्तन। अहिले पनि यहाँको विद्यालयहरूमा पठन पाठनको स्थिति त्यति राम्रो छैन, जुन हुनुपर्ने हो त्यो छैन। एउटा शिक्षकले 40,000 भन्दा कम तलब खाँदैन, प्राविका शिक्षकहरूले 30,000 32,000 रुपियाँ 35,000सम्म तलब खान्छ, तर एउटा बोर्डिङ स्कुलमा 10,000 पनि तलब पाउँदैन। त्यसको क्वालिटी हेर्नुहोस् र यो सरकारी विद्यालयको क्वालिटी हेर्नुहोस्, फरक छ। विद्यालय समयमा खुल्छ, अनि अफिसमा चाहिँ बसिराखेका हुन्छन् शिक्षकहरू, बालबालिका चाहिँ त्यसै खेलिराखेका हुन्छ। त्यो नियन्त्रण कसले गर्नु त? नगरपालिकाले गर्नु पर्यो नि त। त्यहाँ गएर त्यो सब केही पनि छैन। समयमा चाहिँ शिक्षकको अभाव छ, शिक्षक चाहिँ पूर्ति गर्दैन, पदपूर्ति गर्दैन, भनेको बेलामा चाहिँ तलब खुवाउनु सकेका हुँदैन,
यो विभिन्न कारणहरूले गर्दाखेरि शिक्षामा चाहिँ नि आमूल परिवर्तन हुन्थ्यो काङ्ग्रेस जितेको भएदेखि। अर्को कुरो बाटोघाटोको चाहिँ नि व्यापक विकास हुन्थ्यो। कृषिमा चाहिँ नि एउटा हरित क्रान्ति ल्याउँथ्यो। सिँचाइको व्यवस्था छैन यो नगरपालिकामा। सिँचाइ यदि 2-4वटा बोरिङ पनि दिएको छ भने आफ्नो आफ्नो मान्छेलाई मात्रै दिएको छ। तपाईँ पत्ता लगाउनुहोस्, नातेदार बाहेक कसैले पाएको छैन। नातेदारहरूमा बाँडिएको छ, आफ्नो नजिकका आसेपासेहरूलाई बाँडिएको छ। सडकको विकास हेर्नुहोस्, एकदमै सडक तपाईँ मढा पुलदेखि आउनुभयो होला, भरतपुरसम्म आउँदाखेरि बाटो हेर्नुभयो होला, बाटोको स्थिति के छ। वडाले गर्ने बाटो त सानो सानो हो नि, ठुलो बाटो लामो बाटो त्यो त नगरपालिकाले हेरिदिनु पर्ने हो नि, त्यो पनि छैन। पर्यटकीय विकासको लागि कुनै चाहिँ नि अवधारणा नै ल्याएको छैन अहिलेसम्म। नेपाली काङ्ग्रेसले जितेको भए पर्यटन क्षेत्रमा विकास गर्नु थियो पक्कै पनि। यसलाई अब गाई गौशाला जस्तो ठाउँमा एउटा पर्यटनको सम्भावना छ, त्यसलाई चाहिँ विकास गर्न सक्नु पर्यो। त्यसमा पनि सकेको छैन अहिलेको नगरपालिकाले। राधेश्याम सर, यसो भनिरहँदा नेपाली काङ्ग्रेसले जितेको भए भनेर भनिरहँदाखेरि वास्तवमा नेपाली काङ्ग्रेसले पराजय बेहोर्नुको कारण चाहिँ के हो त? जनताले अविश्वास गरे वा नेपाली काङ्ग्रेस असक्षम भयो वा नेपाली काङ्ग्रेसमै के त्रुटि रह्यो वा कमी कमजोरी भयो? तपाईँले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ यो कुरालाई? जनताले अविश्वास गरेको म यसलाई भन्दिनँ। जनताले अविश्वास गरेको भए त मतै आउँदैन थियो, 200-400 मतमा सीमित हुन्थ्यो। जनताले विश्वास गरे हो। नेपाली काङ्ग्रेस हार्ने चाहिँ नै आफ्नै कारण हो। नेपाली काङ्ग्रेसमा लगानी गर्ने व्यक्तित्वहरू यति छन् कि सबैको इच्छा र आकाङ्क्षा चाहिँ चाँडै म चाहिँ राजनीतिमा अगाडि बढौँ, पदमा पुगौँ भन्ने हो। होडबाजी बढी छ। अनि त्यसलाई चाहिँ नि कसरी लाने भन्ने कुरामा चाहिँ के देखिन्छ भनेदेखि एउटा जातीय मोह पनि आयो क्या यहाँनिर। नेपाली काङ्ग्रेसलाई हराउने उसमा चाहिँ एउटा जातीय उसले पनि चाहिँ भूमिका गरेको छ। एकीकरण, जातीय एकीकरण, जातीय एकता पनि त्यसलाई अलिकता अप्ठ्यारो स्थिति बनाएको छ। र खास गरिकन जेसुकै गरे पनि काङ्ग्रेसभित्र काङ्ग्रेसले नै हराउँछ, अरूले हराउँदैन। अस्पष्ट शब्द त्यसलाई सिधै भाषामा भन्दा अन्तर्घातका कुराहरू पनि भन्न सकिन्छ। अन्तर्घातको कारणले काङ्ग्रेस हार्ने हो, नत्र काङ्ग्रेस कहिले हार्दैन। यो महोत्तरी जिल्लामा पनि यो क्षेत्र अहिले यो भनौँ न हाम्रो त्यो यो पुरानो 6 नम्बर क्षेत्र थियो, यो चाहिँ नै नेपाली काङ्ग्रेस बाहेक अरूले जित्ने क्षेत्रै हो। तर अन्तर्घातको कारणले गर्दा केही कमी कमजोरी त्रुटि भए, आन्तरिक त्रुटिको कारणले गर्दाखेरि हारे हो। राधेश्याम सर, अब विशेष त दर्शकले यहाँलाई विश्वको जुनसुकै कुनाबाट जहाँबाट पनि हेर्दै हुनुहुन्छ, आज विशेष त नेपाली काङ्ग्रेसको बारेमा बोलिरहँदा राधेश्याम भगत चाहिँ के गर्नुहुन्छ त? खालि पदमा सीमित हुनुहुन्छ, उहाँ पनि निर्वाचनमा आउनुहुन्छ, यस्तो एउटा युवा व्यक्तित्व हुनुहुन्छ भनेर उहाँहरूले मूल्याङ्कन गर्नुभयो भने तपाईँको प्रतिक्रिया के आउन सक्छ? निर्वाचनमा आउने नआउने, राधेश्याम भगत भोलि वडा अध्यक्षमा उठ्ने नउठ्ने, अथवा चाहिँ उहाँ सक्षम असक्षमका कुरा जनताले मनमा जिज्ञासा राख्नु भने तपाईँ के उत्तर दिनुहुन्छ जनतालाई? अब एउटा कुरा के छ भने घिमिरेजी, तपाईँको राजनीतिमा कोही जोगी हुन आउँदैन, कमाउने पनि होइन। यो समाज सेवामा मान र मर्यादा प्रतिष्ठाको लागि आउने हो। यदि पार्टीले, जनताले, साथीहरूले चाह्यो भनेदेखि म तयार छु, जुनसुकै पदमा उम्मेदवारी दिने पनि तयार छु। तपाईँलाई यदि पार्टीले पत्याएको अवस्थामा पछाडि हट्ने कुरो छैन, होइन? राधेश्याम भगतजीले विशेष त गौशाला नगरपालिका वडा नम्बर 9 मा यो वडालाई समुन्नत सुन्दर बनाउनको लागि अहिलेसम्म के योगदान गर्नुभयो त? के समन्वय गर्नुभयो यसलाई विकासको तर्फ अगाडि बढाउनको लागि तपाईँको राजनीतिक जीवनसँग? अब यसमा भन्नुपर्दाखेरि के छ भने मैले सकेको जति त्यो वडाको आउने बजेटमा पनि सक्रियता देखाएर यसलाई बजेटिङ गर्ने, कुन क्षेत्रमा लाँदाखेरि चाहिँ सामाजिक विकास हुन्छ, यहाँको जनताले प्रत्यक्ष रूपमा फाइदा पाउँछ, त्यो सबमा पनि मैले सहयोग पुर्याइरहेको छु। त्यसपछि मैले विभिन्न सङ्घ संस्थाहरूबाट यहाँ विभिन्न किसिमका योजनाहरू, जस्तो म समाजसेवी युवा क्लबको अध्यक्ष हुँदाखेरि
यहाँ चाहिँ नि तपाईँको वातावरणीय सरसफाइ कार्यक्रमहरू केयर नेपालको सहयोगमा सञ्चालन गरेको थिएँ। यहाँ हाम्रो एकजना डाक्टर हुनुहुन्छ, डाक्टर बासु अधिकारी, उहाँको सहयोगमा हामीले यहाँ आँखा शिविर सञ्चालन गरेका थियौँ। त्यसपछि नेपाल रेड क्रस सोसाइटीसँग समन्वय गरेर पनि हामीले त्यो मोतियाबिन्दु सम्बन्धी आँखाको उपचारको लागि गरेका थियौँ। बर्दिवासमा रहेको सुख स्वस्तिक हस्पिटलसँग सहकार्य गरेर पनि यहाँ हामीले बिरामीहरूको उपचारमा स्वास्थ्य शिविर सञ्चालन गर्नुभयो। सञ्चालन गरेका थियौँ। अहिले त अफिस टुटिसक्यो। नदी नियन्त्रण तथा जल उत्पन्न प्रकोप भनेर धनुषामा थियो एउटा, त्यसबाट चाहिँ नै नदी नियन्त्रणको लागि विभिन्न पटक 3 पटक चाहिँ नै मैले बजेट माग गरेर नदी नियन्त्रणमा पनि काम गरेँ। हाम्रो यहाँको सांसद भनौँ न सभासद, संविधान सभा सदस्य सीताराम भण्डारीज्यू हुँदाखेरि एउटा डिप बोरिङ ठुलो, त्यसमा पनि मैले काम गरेँ जनताको विकासकै लागि। कृषि क्षेत्रमा जनताको बिचमा रहेर लामो समयदेखि सामाजिक स्तरमा सक्रिय हुनुहुन्छ। सर, एउटा अत्यन्त महत्त्वपूर्ण प्रश्न पनि यहाँलाई राखिहालौँ। विशेष त अहिले निर्वाचित जनप्रतिनिधिमा कोही सक्षम आउनुभएको छ, असक्षम आउनुभएको छ, कोही नाम लेख्नै नसक्ने पनि आउनुभएको छ भन्ने गुनासो पनि बढ्दैछ होइन। एकातिर पार्टीगत रूपमा चुनावमा पराजय हुने कारण भनेको सक्षम व्यक्तिले टिकट नपाएर असक्षम व्यक्तिले टिकट पायो र हिजोमा भर्खर मात्र पार्टी प्रवेश गरेको व्यक्तिले टिकट पायो, त्यसले गर्दा पनि पार्टीले चाहिँ पराजय बिहोर्नु पर्यो भन्ने गुनासो पनि आइरहेको सुनिन्छ यदाकदा। वास्तवमा यो के यस्तो हुनसक्छ? यो कारणले गर्दा पार्टी प्रभावित हुनसक्छ चुनावमा? यसमा त अब नेपाली काङ्ग्रेसमा यस नगरपालिकामा त पार्टी प्रवेश गर्न बित्तिकै टिकट त कसैले पनि पाएको छैन। पुरानै साथीहरूले पाउनु भएको छ। रहेको कुरा के छ भनेदेखि अब उमेर पाका भइसकेका मानिसहरूलाई अहिलेको अवस्थामा युवा पिँढीले पार्टीलाई बढी सञ्चालनमा ल्याउने हो। अनि युवालाई चाहिँ नै अलिकता पुराना नेताजीहरूले माइनस गर्न खोजेकोले हटाउन अलिकता दाब्न थिचोमिचो गरेकोले यो अवस्था आएको, अरू खासै केही पनि होइन। भने पछाडि यङ जेनेरेसन अगाडि बढ्नु साटो अलिकति चाहिँ उमेर ढल्केकाहरूले पार्टी सञ्चालन गर्न खोजे र त्यो युवाहरू ब्याक हुँदाखेरि चाहिँ अलिकति प्रभावित भयो भन्न खोज्ने तपाईँको भनाइ हो होइन। सर, ठिक छ, अब अलिकति हामी अन्त्यमा पनि छौँ। अब sundarnepal.com युट्युब च्यानलमा विशेष त जहाँबाट, जुन ठाउँबाट, जुन नगरपालिकाबाट राधेश्याम भगतजीको अन्तर्वार्ता हेर्दै हुनुहुन्छ, उहाँहरूलाई, ती जनतालाई, गौशाला नगरपालिकाका सरोकारवाला व्यक्ति जनतालाई अन्तिममा केही भन्नुपर्ने छ भने सर प्लिज भन्न सक्नुहुन्छ। म त एउटै कुरा भन्छु, अब चुनाव हारे पनि जिते पनि सधैँ सत्तामा एउटै पार्टी हुँदैन, एउटै व्यक्ति हुँदैन। हामीले सबै जनतालाई म अनुरोध व्यक्तिगत के गर्न चाहन्छु भने नेपाली काङ्ग्रेसप्रति आस्था राख्नुहोस् अहिले पनि, र काङ्ग्रेसलाई नै अब आउने निर्वाचनहरूमा विजय गराउनुहोस्। काङ्ग्रेसले तपाईँहरूको भविष्यलाई सुनिश्चित गर्छ र नेपाली काङ्ग्रेसले जतिको विकास तपाईँले हेर्नुभएको छ अहिले सुरुदेखि नै, काङ्ग्रेसले जति देशमा विकास गर्यो सुरुवात नै जग बसाल्ने काम नै नेपाली काङ्ग्रेसले गरेको हुनाले नेपाली काङ्ग्रेसप्रति पूर्ण रूपमा विश्वास राख्नुहोस् र विकास गर्छ नै, यहाँको भविष्य आउँछ नै उज्जवल भएर, म आग्रह यही गर्न चाहन्छु। हस्, राधेश्याम सर, यहाँले sundarnepal.com-मा आफ्नो विचार भावना जनताको बिचमा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद, नमस्कार।